सत्तामा हुँदा एउटा विपक्षमा हुँदा अर्कै चरित्र देखाउने नेपाली राजनीतिको प्रवृत्ति नै भएको छ नेताहरू सत्तामा हुँदा जे भन्छन् त्यो गर्दैनन् सत्ता पक्षले जे जे गल्ती गर्यो यो भनेर आरोप पनि लगाउँछन् प्रतिपक्षमा पुगेपछि त्यो आरोप भुल्छन् अनि पूर्ववर्ती सरकारले गरेको भनिएको गल्ती आफै दोहोऱ्याउँछन् यो परम्पराको अब्बल उदाहरण बनेका छन् वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा एक रिपोर्ट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार पचहत्तर फागुन सोह्रमा गृहबाट खोसेर राष्ट्रिय अनुसन्धान विभाग आफ्नो माथतमा ल्याए अर्थ मन्त्रालय अन्तर्गतका सम्पत्ति शुद्धिकरण विभाग र रा राजस्व अनुसन्धान विभाग पनि प्रधानमन्त्रीको प्रत्यक्ष नियन्त्रणमा रहने व्यवस्था मिलाए त्यति बेलाको प्रतिपक्षी कङ्ग्रेसले त्यसबारे कडा आपत्ति आप जनायो कङ्ग्रेस सांसदले संसद र सम्बन्धित संसदीय समितिमा विरोधको चर्को आवाज उकलेका थिए अहिले देववाले सत्ताको बागडोर सम्हालेका छन् तर प्रधानमन्त्रीले तीन निकाय सम्बन्धित मन्त्रालयलाई फिर्ता दिएका छैनन् न त कङ्ग्रेस सांसदहरूले यसबारे मुख खोलेका छन् कङ्ग्रेस नेताहरूसँग यसबारे टाल्टुले जवाफ पाए केही पनि छैन त्यो बेला चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकलौटी सरकार रहेछ र रह अहिले आइसकेपछि चाहिँ गठबन्धनको सरकार रहेछ र रह यो विषयमा गठबन्धनले छलफलै अगाडि बढाएको छैन र आउने बेलामा लिने बेलामा सजिलै गरी आए सबै कुराहरू अब यसलाई छोड्दै जाँदाखेरि चाहिँ अब यो निर्वाचन गराउने सरकार भएको हुनाले यो विषयमा नफर्सौँ भनेर पनि सायद हुनसक्छ यो सरकारमा रहेका दलहरूको बिचमा यसको बारेमा छलफल चलाएको छैन सभापति देवालले तत्कालीन प्रधानमन्त्री ओली अधिनायकवादी बनेको आरोप लगाएका थिए पैसाको कारोबारी ठूला व्यापारी घरानादेखि गोप्य सूचना समेतमा प्रधानमन्त्रीको प्रत्यक्ष नियन्त्रण राखिएपछि केही आशंकाहरू उब्जिएका थिए त्यो आशंकालाई कंग्रेस नेताहरूको भनाईले बल पुगेको थियो तर कंग्रेसले आफै सत्तामा पुगेपछि त्यो निर्णयलाई निरन्तरता दिँदै अवसरवादी चरित्र देखाएको छ यसबारे सरकारका जिम्मेवार अधिकारीहरू जवाफ दिनबाट पन्थीने गरेका छन् देउवा सरकारले पूर्ववर्ती सरकारका दर्जनौ निर्णय खारेज गरिसकेको छ प्रदेश प्रमुख राजदूत लगायत अधिकांश राजनैतिक नियुक्ति हेरफेर गरिएको छ तर आफू प्रतिपक्षमा हुँदाको सर्वाधिक विरोध गरिएको शक्तिशाली निकायको कमाण्ड बारे भने सरकार उदासीन बनेको छ सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा कंग्रेसको शेखर कोइराला समूहले भने यो विषयमा प्रश्न उठाएको छ राजनीतिक प्रतिबद्धता जनाएका हामीले यो राजस्व अनुसन्धान सम्पत्ति शुद्धि शुद्धिकरण राष्ट्रिय अनुसन्धान विभाग लगायत चाहिँ प्रधानमन्त्रीको माथतबाट हटाउने भनेर पार्टीले शुद्ध निर्णय गरेको थियो त्यो त्यसलाई अहिले पनि प्रधानमन्त्री कार्यालय माथतमा राखेको छ त्यो हाम्रो प्रतिबद्ध विपरीत भयो सरकारले त्यो अनुसार काम गर्न सकेन सत्तारूढ गठबन्धनमा आबद्ध दलका नेताहरू प्रधानमन्त्री माथतका शक्तिशाली निकाय फिर्ता बारे कुनै छलफल नभएको बताउँछन् तर यी निकाय आफ्नै माथतमा राख्नु आपत्तिजनक भएको तर्क गर्छन् सरकारलाई प्रशासनलाई केन्द्रीकरण गर्ने अधिकार छैन र जुन प्रकारले योभन्दा अघिल्लो सरकारले केन्द्रीकरण गरेको थियो त्यो केन्द्रीकरणको कुरालाई अविलम्ब यो सरकार गठन गर्ने बित्तिकै त्यसलाई फेरि विकेन्द्रित गर्नुपर्थ्यो तर अहिलेसम्म पनि नगरिनु भनेको आपत्तिजनक कुरा नै हो र अझै पनि म प्रधानमन्त्री सामान्य प्रधानमन्त्री शेरबहादुर देवबालाई भन्न चाहन्छु जुन जुन कुरा पहिला केन्द्रीकरण गरिएको थियो त्यसलाई तुरुन्त संविधान बमोजिम कुनै निकाय कसको माथतमा राख्ने भन्ने सरकारको क्षेत्राधिकारको विषय हो तर भूमिका फेरिएसँगै द्वैध चरित्र देखाउँदा राजनैतिक दल र रा नेताहरूप्रति नैतिक प्रश्न उठ्ने गरेको छ यसबाट अरूलाई नोक्सानी हुने होइन सम्बन्धित दल र नेताहरूमाथिको जनविश्वासमा धमिरा लाग्ने हो न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट